आजको मितिमा सर 145 रुपियाँ लिटरमा पेट्रोल कहाँ पाउँछ नेपालमा? कोही पाउँछ सरल थाहा छ? आजको डेटको होइन, प्रति 165 पुगिसक्यो नि अब। त्यही त 160-165 पुगिरहेछ, तर 145 रुपियाँ प्रति लिटरमा पेट्रोल पाउँछ सर। कहाँ भन्नु न? बजारमा एक्सिडेन्टको केस हेर्ने हो भने तपाईँको 4 पाङ्ग्रे भन्दा एटलिस्ट 60 टाइम्स बढी चाहिँ 2 पाङ्ग्रेको एक्सिडेन्ट छ सर। उसले राम्रोसँग चलाउन सक्छ कि सक्दैन तपाईँलाई केही थाहा छ? केही पनि थाहा छैन। तपाईँ चढ्नुहुन्छ जानुहुन्छ, तर तपाईँको डेस्टिनेसनसम्म तपाईँ पुग्नुहुन्छ कि पुग्नुहुन्न थाहा छैन सर। होइन, अनुभवको कुरा त 4 पाङ्ग्रेमा पनि त त्यो त लागु होला नि। होइन सर, 4 पाङ्ग्रेमा एकदमै कम। र बाइकको भाडा 15 रुपियाँ या 20 रुपियाँ भनेर कसले भने हो? कसले भने हो? कुनै निकायले भने हो? तपाईँलाई मन लाग्यो तपाईँ 15 रुपियाँ भनिदिनु भयो, अर्कोलाई मन लाग्यो अर्कोले 20 रुपियाँ भनिदियो, त्यसरी चलाउने? तपाईँ ट्याक्सी चढेर गएको 50 रुपियाँ पर किलोमिटर भाडा भनेको छ, तर बाइक चढेर गएको तपाईँको भाडा कति त कसले निर्धारण गरे हो? यो चाहिँ मलाई भनिदिनु त तपाईँ। यसमा त तपाईँहरूले पनि त पोलिसी लेभलमा कुराकानी गर्नु पर्यो नि। म छिटो पुग्छु भन्ने त तपाईँलाई लागिरहेछ, तर म डेस्टिनेसनमा पुग्छु कि पुग्दैन भन्ने पनि त क्वेसन छ नि त, होइन र? त्यो चलाइरहेको मान्छे कति अनुभवी हो? त्यो बाइक चलाउने मान्छेलाई ल यति वर्षको अनुभव भएकालाई दिने, त्यही राइड सेयरिङ कम्पनीले पनि त एउटा मापदण्ड बनाउन सक्छ नि त। हिजो लाइसेन्स निकालेको मान्छे आज आएर बाइक चलाइरहेछ, तपाईँको लगेर ठोकिरहेछ अर्को ठाउँमा लगेर, त्यो त राइड सेयरिङ चलाउने कम्पनीले पनि लिनुपर्ने जिम्मेवारी होइन र? तपाईँले रिक्वेस्ट गरेको ठाउँबाट ट्याक्सी आइपुगेको छैन भने तपाईँले एउटा म्यासेज छोडिदिनुहोस् न हामीलाई, प्रविधिको उच्चतम प्रयोग गर्नुहोस्, किनभने सेफ्टी एन्ड सेक्युरिटीका लागि पनि, सस्तोका लागि पनि, राम्रोका लागि पनि, भरपर्दो यात्राका लागि पनि ट्याक्सी मान्डु छँदैछ। अहिले पनि ट्याक्सी मान्डुमा राइड गर्ने 70-80% युजर्सहरू भनेको इन्टरनेसनल ट्राभलर्सहरू छन्, किनभने टुरिस्टहरू आउन थाले नि त नेपाल आउन थालिसकेपछि उनीहरू आउँदा बित्तिकै ट्याक्सी भनेर खोज्छन् नि त, ट्याक्सी खोज्दा बित्तिकै ट्याक्सी मान्डु आइरहेछ। बजेट भाषणमा एउटा कुरा हुन्छ, तर इम्प्लिमेन्टेसनमा फेरि त्यो अर्कै बाटो, त्यो कहाँ पुगिदिन्छ थाहा हुँदैन कि। सरकारले 25 लाखसम्म स्टार्टअपहरूलाई लोन दिने बिना दितो भन्यो, त्यो 25 लाख कसले दिने त? ब्याङ्कले भनेको छ त, ब्याङ्कले दिन्छ? तपाईँलाई लाग्छ ब्याङ्कले गएर आज कुनै पनि नेपालको ब्याङ्कमा? नमस्कार, कार्यक्रम सूत्र संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा विगत 2 वर्षदेखि स्टार्टअप बिजनेस चलाउँदै आउनुभएको र ट्याक्सी मान्डु एप सञ्चालन गरिरहनु भएको ट्याक्सी मान्डुका सञ्चालक अर्जुन केसी हुनुहुन्छ। आउनुहोस् हामी उहाँसँग ट्याक्सी मान्डुले गरिरहेका गतिविधि र स्टार्टअप बिजनेसमा भएका अवसर र चुनौतीका बारेमा कुरा गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, नमस्कार, धन्यवाद। नेपालमा तपाईँ स्टार्टअप बिजनेसको उसमा चाहिँ परिचित हुनुहुन्छ। यता तपाईँले सुरु गर्नुभयो जुन स्टार्टअप बिजनेसको रूपमा एउटा ट्याक्सी मान्डुलाई लिएर आउनुभयो, हुन त यसको इतिहास झन्डै 2 वर्ष बितिसकेको छ। कसरी यतातिर तपाईँको सोच गयो? होइन, अब यस्तो हो, यसमा तपाईँको प्रविधिसँग अथवा प्रविधिलाई प्रयोग गरेर आम जनताको जनजीविकालाई सहज बनाउनुपर्छ, प्रविधिको उच्चतम प्रयोग हुनुपर्छ भन्ने सोच पहिलेदेखि पनि हो, होइन? र स्पेसल्ली नेपालमा चाहिँ तपाईँको ट्रान्सपोर्टेसन सेक्टरमा नट ओन्ली ट्याक्सिज, हरेक ट्रान्सपोर्टेसनको सेक्टर चाहिँ अलिकति कम्प्लिकेटेड नै छ, होइन? क्रिएट के गरिरहेछ भने जब कम्पिटिसन हुन्छ त्यस पछाडि के हुन्छ, रेट घट्छ, फेसिलिटी बढ्छ, होइन र? जसले गर्दा युजरले के गरिरहेछ, ट्याक्सी मान्डुले ल 20% डिस्काउन्ट दिएर ट्याक्सी चढाइरहेछ अरे भने पछाडि अर्को आउनु पऱ्यो नि त 30% डिस्काउन्ट दिएर, अझै अर्को आएर 40 दिनु पऱ्यो, जसले गर्दा युजरलाई त फाइदा हो नि त, होइन र? तपाईँसँग त अप्सन्स छ नि, आजको मितिमा पनि तपाईँसँग ट्याक्सी मान्डुमा होइन, तपाईँहरूले दिएको फाइदाले चाहिँ फेरि व्यवसायलाई घाटा होला नि त, उता ट्याक्सी चलाउने मान्छेलाई। अब ट्याक्सी चलाउनलाई घाटाको कुरा, यता युजर्सलाई छुट दिँदै गर्दाखेरि व्यवसायप्रति व्यवसायीहरूका लागि सोचिएको छ कि छैन भन्ने त्यो अर्को पाटो हो। ट्याक्सी मान्डुमा आजको मितिमा सर 145 रुपियाँ लिटरमा पेट्रोल कहाँ पाउँछ नेपालमा? कोही पाउँछ सरल थाहा छ? आजको डेटको प्रति 165 पुगिसक्यो नि, त्यही त 160-165 पुगिरहेछ, तर 145 रुपियाँ प्रति लिटरमा पेट्रोल पाउँछ सर। कहाँ भन्नु न? त्यो ट्याक्सी मान्डुमा पाउँछ। ट्याक्सी मान्डुले आफ्ना पार्टनर्सहरूका लागि फेरि के गरिरहेछ भने नि, अहिले त हामी 145 रुपियाँ प्रति लिटरमा पेट्रोल दिइरहेछौँ, एउटा पेट्रोल पम्पसँग सहकार्य गरेर हाम्रोमा आउँछन्, पेट्रोल हालेर जान्छन्। तपाईँ भन्नुहोस् त, हामीले त यता युजर्सलाई सेवा त दिइरहेछौँ, तर युजर्सलाई सेवा दिँदै गर्दाखेरि यतातिर तपाईँको सर्भिस प्रोभाइडरहरू जो ट्याक्सी व्यवसायहरू छन् उनीहरू मर्कामा छन् कि छैनन् भन्ने कुरालाई पनि हामीले फेरि मूल्याङ्कन गरिरहेछौँ। यता युजर्सलाई दिएको छुटलाई हामी कसरी रिकभर गर्न सकिन्छ? 145 रुपियाँ प्रति लिटर पेट्रोलमा पेट्रोल पाइरहनु भएको छ,
हामीसँग एसोसिएट भएका चालकहरूले, होइन र। 2600 रुपियाँ पर्दाखेरि सर्भिसिङ गर्दा 2600 रुपियाँ खर्च हुन्थ्यो उहाँको मोबिलमा, उहाँले 1300 रुपियाँमा पाइरहनु भएको छ। मेनली चालकहरूका लागि, ट्याक्सी व्यवसायहरूका लागि त पेट्रोल र मोबिल यही नै होइन र मेन कुरा त। सरकारले अहिले पेट्रोलको भाउ घटायो भने कति घटाउला सर? 5 रुपियाँ 10 रुपियाँ। हामी त 15 रुपियाँ अहिले घटाइरहेछौँ सर। भनेपछि ट्याक्सी मान्डुले चाहिँ यतिको फेसिलिट गरिदिरहेछ, फेसिलिट गरिरहेछ। र अर्कोतिर युजरबाट हामीले जुन डिस्काउन्ट दिइरहेको हुन्छौँ नि सर, त्यो डिस्काउन्ट हामी हाम्रो चालकहरूलाई चाहिँ पेमेन्ट गरिरहेको हुन्छौँ। तपाईँले मानौ 1000 को तपाईँ ट्याक्सी राइड गर्नुभयो, 20% डिस्काउन्ट पाउँदै गर्दा तपाईँले त 800 रुपियाँ मात्र तिर्नु भएको हुन्छ नि त, तर चालकले त 1000 रुपियाँ पाउनुपर्ने हो नि। भने त्यो 200 रुपियाँ ट्याक्सी मान्डुले चालकहरूलाई तिर्दिरहेको हुन्छ। त्यसले गर्दा तपाईँ ढुक्कसँग चढ्नुहोस् न। तपाईँले ट्याक्सी चालकलाई मर्का पारिरहनु भएको छैन। त्यो त कम्पनीले आफ्नो पोलिसिज अनुसार कसरी अगाडि बढ्ने भन्ने कुरा हो नि त। कम्पनीलाई स्टार्टअप बिजनेस हो नि त तपाईँहरूको, ल्याउनु भयो योजना, सबैलाई सुविधा दिनुभएको छ। नाफा चाहिँ के हो त त्यसो भए? सर अहिले तुरुन्तै त हामी नाफा कमाइहाल्ने सोचमा छैनौँ, टु बी अनेस्ट, होइन। नाफा कमाइ हुन्छ भन्ने कुरामा पनि विश्वास गरेका छैनौँ। स्टार्टअप बिजनेसको एउटा फेजसम्मको इन्भेस्टमेन्ट प्लान हुन्छ। अहिलेसम्म ट्याक्सी मान्डु इन्भेस्टमेन्ट प्लानमै छ। विभिन्न प्लानहरू लिएर आफ्नो ब्रान्डलाई चाहिँ कसरी स्टेबल बनाउन सकिन्छ, ब्रान्डलाई ब्रोड कसरी बनाउन सकिन्छ भन्नेतिर चाहिँ बढी हामीले फोकस गरिरहेछौँ। अहिले अब तपाईँको हुन त हामीले लिने चाहिँ कमिसन हो, हामी 10% कमिसन लिन्छौँ। जति पनि ट्रिपहरू हामीले चालकहरूलाई दिइरहेको हुन्छौँ त्योबाट हामीले 10% कमिसन लिन्छौँ। अब कति कम्पनीहरूले 15%, 20%, 25% पनि लिइरहेछन् भन्ने सुनिन्छ। हामीले चाहिँ 10% कमिसन लिने हो। त्यो चाहिँ अब फ्युचर प्लानभित्र छ। र अहिले पनि हामी त रहेछौँ, तर त्यो सबै कुरा चाहिँ के भइरहेछ भने जुन चाहिँ लिइरहेछौँ त्यसमा थपेर फेरि रिटर्न गरिरहेछौँ। ए भनेपछि जति आउँछ त्यसमा थपेर फेरि रिटर्न गरिरहेछौँ। किन भन्दा पेट्रोल पनि किनिदिनु पर्यो, पेट्रोल पनि किनिदिनु पर्यो, मोबिल पनि घटाइदिनु पर्यो, युजर्सलाई पनि छुट दिनु पर्यो, नत्र युजर्स त चढ्दैन। यो त विशुद्ध समाजसेवा जस्तो भएन र भने? अहिलेका लागि त त्यस्तै नै छ सर। स्टार्टअपले आफ्नो जरा गाड्नका लागि सुरुमा चाहिँ समाजमा छिर्नु पर्यो नि त, भिज्नु पर्यो नि त। तपाईँलाई के ह्याबिट हुनु पर्यो भने तपाईँ बाहिर बाटोमा गएर म ट्याक्सी खोज्छु भन्ने कुरा तपाईँले बिर्सिनु पर्यो तपाईँको दिमागबाट। तपाईँले ट्याक्सी भन्दा बित्तिकै ट्याक्सी मान्डु सम्झिनु पर्यो र मोबाइल झिक्नु पर्यो। ट्याक्सी चढ्नका लागि तपाईँ बाटोमा जा ट्याक्सी खोजेर ल्या होइन कि त्यो मोबाइल निकाल त ट्याक्सी मान्डुबाट बुक गर भन्ने खालको एउटा कन्सेप्ट डेभलप हुनु पर्यो सर। कतिसम्म पुर्याउनु भयो त यो अहिलेसम्म? सर अहिले हामीले आजको मितिसम्म हेर्दै गर्दाखेरि चाहिँ मोटामोटी 40,000 भन्दा बढी युजर्सहरूलाई सेवा दिइरहेछौँ काठमाडौँ भ्यालीमा, काठमाडौँ, भक्तपुर, ललितपुर, है। र 40,000 भन्दा बढी युजर्सहरूले झन्डै 5 लाख भन्दा बढी राइड कम्प्लिट गरिसक्नु भएको छ। त्यो त तपाईँको एप प्रयोग गर्नेहरूको कुरा हो। अनि चालकहरू पनि हामीसँग अहिले तपाईँको झन्डै 4000 ट्याक्सी व्यवसाय, ट्याक्सी चालकहरू हामीसँग जोडिनु भएको छ। र यो सँगसँगै हामीले अहिले झापामा, पूर्वको प्रोभिन्स नम्बर 1 को झापाबाट पनि हाम्रो सेवालाई सुरु गरिरहेछौँ। यदि तपाईँहरू झापामा ट्राभल गर्दै हुनुहुन्छ भने तपाईँ अब त्यहाँ अटो रिक्सा पनि तपाईँ घरमै पाइहाल्नुहुन्छ कि तपाईँ बाटोमा गएर अटो रिक्सा खोजिराख्नुपर्ने अवस्था छैन। भनेको अब भेरी सुन हामी यो तपाईँको 2079 सालभित्र चाहिँ सकेसम्म नेपालको धेरै मेजर सिटिजहरूमा हाम्रो सर्भिसलाई चाहिँ विस्तार गर्नेतिर लागिरहेछौँ सर। तपाईँ जस्तै राइडर सेवाहरू पनि छन्, उनीहरूले त तपाईँको 2 पाङ्ग्रे 4 पाङ्ग्रे सबै समेटिरहेछन्। तपाईँहरू चाहिँ यो 4 पाङ्ग्रेमा मात्रै बस्दाखेरि त तपाईँहरूलाई चाहिँ बिजनेसमा ह्याम्पर पर्दैन, असर गर्छ जस्तो लाग्दैन तपाईँलाई? होइन, यस्तो छ सर, अब सबैको आफ्नो पोलिसी होला, आफ्नो सोच होला, होइन सर। 2 पाङ्ग्रेमा जुन लेभलको ग्ल्यामरस देखिरहेछ त्यति नै ग्ल्यामरस भित्रबाट हेर्दाखेरि छ जस्तो मलाई लाग्दैन। 2 पाङ्ग्रे सर्भिस चलाउनेहरूका पीडा पनि आफ्नै लेभलका होलान्, होइन। कति 2 पाङ्ग्रे सर्भिस चलाउनेहरूले यसो गुनासो गरेको सुन्दा त दिनमा 25-30 वटा त एक्सिडेन्ट नै भइदिइरहेछ सर। बजारमा एक्सिडेन्टको केस हेर्ने हो भने तपाईँको 4 पाङ्ग्रे भन्दा एटलिस्ट 60 टाइम्स बढी चाहिँ 2 पाङ्ग्रेको एक्सिडेन्ट छ सर, हो। अर्कोतिर 2 पाङ्ग्रे तपाईँ आफैले पनि के हो भने तपाईँ जुन डेस्टिनेसनमा जानका लागि तपाईँ 2 पाङ्ग्रे प्रयोग गर्नुहुन्छ नि सर, तपाईँले नचिनेको मान्छे प्रयोग गरिरहनु भएको छ। तपाईँ रिक्वेस्ट त गर्नुभयो, तर तपाईँलाई चलाउन, तपाईँलाई त्यो ठाउँसम्म छोड्न, तपाईँलाई लिन आइरहेको मान्छे ऊ कतिको अनुभवी हो, कहिलेदेखि चलाइरहेको छ, उसले राम्रोसँग चलाउन सक्छ कि सक्दैन, तपाईँलाई केही थाहा छ? केही पनि थाहा छैन। तपाईँ चढ्नुहुन्छ, जानुहुन्छ, तर तपाईँको डेस्टिनेसनसम्म तपाईँ पुग्नुहुन्छ कि पुग्नुहुन्न थाहा छैन सर। होइन, अनुभवको कुरा त 4 पाङ्ग्रेमा पनि त त्यो त लागु होला नि? होइन सर, 4 पाङ्ग्रेमा एकदमै कम, टु बी अनेस्ट। 4 पाङ्ग्रेमा तपाईँ हेर्नुहोस् न, ट्राफिक महाशाखाकी एक्सिडेन्ट रेकर्ड हेर्नु न सर, होइन र। त्यसमाथि कति कम्पनीहरूले ढाकछोप गरिरहेछन्, उनीहरूको दिनमा कतिवटा एक्सिडेन्ट भइरहेछ, त्यो सरले एकचोटि उहाँहरूलाई बोलाएर सोध्नु होला। उहाँहरूको अहिलेको सबैभन्दा बढी पीडा त्यसमा छ।
च्यालेन्जिङ छ सर। देख्दाखेरि चाहिँ ग्ल्यामरस वाह यस्तो बिजनेस भइरहेछ भन्ने छ। अब यो अहिले तपाईँले दुर्घटनाको कुरा पनि भन्नु नम्बर 1 दुर्घटना, नम्बर 1 दुर्घटना भने आउँ सर। नम्बर 2 अहिले बल्ल आएर बागमती प्रदेश सरकारले बागमती प्रदेश सरकारको यातायातमा चाहिँ एउटा पोइन्ट थपेको छ कि यस रातो नम्बर प्लेटको सवारी साधनले पनि सर्टेन टाइम सर्टेन डिस्टेन्ससम्म चाहिँ भाडा लिएर भाडाको रूपमा काम गर्न पाउने भनेर एउटा लाइन थपेको छ। त्यसको नीति छैन। नीति निर्माण कार्यान्वयन त्यसको त केही पनि छैन। आजको मितिमा पनि सर तपाईँ नै भनिदिनुहोस् न त, ट्याक्सीको भाडा नेपाल सरकारले यातायात मन्त्रालयले बढाएर 50 रुपियाँ पर किलोमिटर बनाइदियो, तर बाइकको भाडा 15 रुपियाँ या 20 रुपियाँ भनेर कसले भने हो? कसले भने हो? कुनै निकायले भने हो? तपाईँलाई मन लाग्यो तपाईँ 15 रुपियाँ भनिदिनु भयो, अर्कोलाई मन लाग्यो अर्कोले 20 रुपियाँ भनिदियो, त्यसरी चलाउने छ त कहीँ छ भन्नुहोस् न त। यो त बस चढेको चाहिँ तपाईँ 20 रुपियाँ भाडा भनेको छ मिनिमम। बस चढेर तपाईँ गएको 20 रुपियाँ भाडा भनेको छ सायद है। तपाईँ ट्याक्सी चढेर गएको 50 रुपियाँ पर किलोमिटर भाडा भनेको छ, तर बाइक चढेर गएको तपाईँको भाडा कति त कसले निर्धारण गरे हो? यो चाहिँ मलाई भनिदिनु त तपाईँ। यसमा त तपाईँहरूले पनि त पोलिसी लेभलमा कुराकानी गर्नु पर्यो नि सर। हाम्रो मैले सरले सोध्नुभयो त्यही भएर मैले मात्रै क्वेसन्स राइज गरिदिएको होइन र। यसमा तपाईँको के हो भने नि मैले के गरिरहेको छु मलाई विशुद्ध मेरो बिजनेसको बारेमा थाहा छ, त्योभन्दा बाहिर मलाई केही पनि थाहा छैन। जसले बाइक चलाइरहेको छ उहाँहरूलाई बोलाएर सोध्नु होला तपाईँले 20 रुपियाँ भाडा किन राख्नुभयो त? 20 को ठाउँमा 10 किन राख्नु भएन या 40 रुपियाँ किन राख्नु भएन? कसले भनेर तपाईँले 20 रुपियाँ के का आधारमा राख्नुभएको हो? तपाईँ सोधिदिनुहोस् न बोलाएर। मैले त त्यो गरिरहेको छैन। मैले बाइक नहाल्नुको रिजन भन्दैछु सरलाई मैले, दिस इज सेकेन्ड रिजन सर। अरू धेरै रिजनहरू पनि हुनसक्छ। यहाँ जस्तो तपाईँले भन्नुभयो अब सवारी दुई पाङ्ग्रे सवारीमा जोखिम यात्रा जोखिम छ होइन, त्यो अब प्रहरीले पनि स्वीकार गरेको अरूले पनि स्वीकार गरेको, तर यात्रा अलिकति सहज छ होइन, यो त तपाईँ पनि मान्नुहुन्छ। तर अब तपाईँहरूसँग पनि त अब बिमाको पोलिसीको कुरा पनि त आएको छ नि। हो अब सरले एकदमै राइट क्वेसन्स उठाउनु भयो। बिमा कसले गर्नुपर्ने हो भने नि बिमा त त्यो जसले दुई पाङ्ग्रे सवारी साधनहरू चलाइरहेछन् जसमा प्यासेन्जर बोक्ने भन्ने कुरै छैन, जसको बिमै हुँदैन, अब त्यो प्यासेन्जरको चाहिँ उनीहरूले बिमा गर्नुपर्ने हो क्या सर। हाम्रो त मैले अघि भने नि हामी 4 पाङ्ग्रेमा छौँ, 4 व्हिलर्समा ट्याक्सीमा छौँ र ट्याक्सीमा चाहिँ अलरेडी तपाईँको फुल बिमा भइसकेको हुन्छ, डबल बिमा गर्नुपर्छ भन्ने छैन। यो सरलाई पनि थाहा छ, किनभने 6 महिनामा जाँच पास हुन्छ। जाँच पास हुँदाखेरि तपाईँको यदि बिमा गरेको छैन भने त्यो ट्याक्सीको जाँच पास हुँदैन। जाँच पास नभएपछि उसले रुट पर्मिट पाउँदैन, उसले चलाउन पाउँदैन। ट्याक्सी त रुल्स एन्ड रेगुलेसनभित्र बाध्य छ सर, बाइक कहाँ बाध्य छ? कुन चाहिँ रुल्स एन्ड रेगुलेसनले बाध्य छ बाइकलाई? तैपनि त पब्लिक चोइस त छ त फेरि सर। पब्लिक चोइस चाहिँ छ होइन, यो कुरालाई मैले चाहिँ तपाईँको पब्लिक चोइस छैन भनिरहेको छैन, तर पब्लिक चोइस हुँदै गर्दाखेरि चाहिँ त्यसका नेगेटिभ पाटाहरू पनि छन् है मात्रै भन्न खोजिरहेको। सरकारले त बन्दै गर्नलाई सरकारले सक्दैन नि सर, सरकारले त बन्द गर्न कहाँ खोज्यो र? किन एकचोटि चलाउन नदिने भनेर यातायात व्यवस्थाले चाहिँ प्रेस नोटै निकाल्यो। यातायात व्यवस्था विभागले त निकाल्यो होइन, तर अब फेरि पोलिटिकल पावर अथवा हस्तक्षेप अथवा तपाईँले भने जस्तो पब्लिकै डिमान्ड भनिदिउँ न अहिलेलाई, पब्लिक डिमान्डले नै गर्दाखेरि चलिरहेको होला, चलिरहेछन्। अब यहाँ जस्ट दुई पाङ्ग्रे सवारीको चाहिँ तपाईँको जुन राइडिङ सेयरको कुरा छ यसमा तपाईँ सन्तुष्ट हुनुहुन्न अथवा त्यसको पक्षमा तपाईँ हुनुहुन्न? सन्तुष्ट र असन्तुष्ट भन्दा पनि हो, सरले भनेको एउटा कुरा चाहिँ हामीले मान्नै पर्ने कुरा के हो भने सहरमा भएको ट्राफिक जामदेखि लिएर ट्राफिक व्यवस्थापनका प्रब्लमहरूले गर्दा दुई पाङ्ग्रे सवारी साधन चाहिँ तपाईँको अलिकति छिटो र छरितो छ भन्ने कुरालाई चाहिँ यो नकार्न सकिँदैन। यो तपाईँले भनेको कुरा मैले माने, तर त्यो सँगसँगै सेफ्टी एन्ड सेक्युरिटीका कुराहरू मेजर गर्ने कुराहरूलाई पनि सँगसँगै लिएर जानुपर्छ कि यो गभर्मेन्टले लानुपर्ने हो या कसले लानुपर्ने हो मलाई थाहा छैन। त्यो मेजर चाहिँ गरिदिनु पर्यो, त्यो सेक्युर हुनु पर्यो के सर। म छिटो पुग्छु भन्ने त तपाईँलाई लागिरहेछ, तर म डेस्टिनेसनमा पुग्छु कि पुग्दैन भन्ने पनि त क्वेसन छ नि त होइन र? त्यो चलाइरहेको मान्छे कति अनुभवी हो, त्यो बाइक चलाउने मान्छेलाई ल यति वर्षको अनुभव भएकालाई दिने, त्यही राइड सेयरिङ कम्पनीले पनि त एउटा मापदण्ड बनाउन सक्छ नि त। हिजो लाइसेन्स निकालेको मान्छे आज आएर बाइक चलाइरहेछ, तपाईँको लगेर ठोकिरहेछ अर्को ठाउँमा लगेर, त्यो त राइड सेयरिङ चलाउने कम्पनीले पनि लिनुपर्ने जिम्मेवारी होइन र? अब यो त अब सरकारले एउटा पोलिसी बनाउला होइन, सँगसँगै अब अलिकति फराकिलो तरिकाले हेरौँ कि अब जुन खालको स्टार्टअप बिजनेस नेपालमा फैलिरहेको छ त्यो चाहिँ आइटीसँग जोडिएर बेसी आइरहेका छन्।
व्यवसायहरू त्यतै आइटी सेक्टरमा बेसी चाहिँ देखिनुहुन्छ। कारण किन यस्तो भइरहेछ? होइन सर, यस्तो छ, अब तपाईँको स्टार्टअप भन्दाखेरि चाहिँ स्टार्टअप बिजनेसले चाहिँ सकेसम्म तपाईँको कुनै पनि कामलाई सहज बनाइदियोस् भन्ने हो। बढी चाहिँ फोकस चाहिँ टेकसँग रिलेटेड, अझ मैले यसलाई यसरी भनौँ, टेक्नोलोजी प्रयोग गरिएका कुनै पनि बिजनेस व्यवसायलाई चाहिँ स्टार्टअप बिजनेस भन्ने खालको एउटा माहौल बनिरहेछ है। सरलाई इक्जाम्पलको लागि दिउँ, तपाईँले 10वटा तपाईँको भनौँ न औषधि पसल खोल्नुभयो, त्यो 10वटा औषधि पसल खोल्नुलाई चाहिँ व्यवसायका रूपमा लिन्छ, त्यसलाई तपाईँले स्टार्टअप बिजनेस भनेर भन्दैन। तर त्यो 10वटा औषधि पसललाई जोडेर यदि तपाईँ कुनै टेक्नोलोजीसँग जोडेर त्यही औषधि चाहिँ घर घरमा पुर्याउने खालको सुविधा दिन थाल्नुहुन्छ नि, भनिसकेपछि त्यो तपाईँको के भयो, टेकसँग जोडियो र त्यसलाई चाहिँ स्टार्टअपको रूपमा लियो। एग्रोटेक हुनसक्छ, जस्तै एग्रिकल्चर आफैमा चाहिँ तपाईँको स्टार्टअप बिजनेस भनिँदैन नि त। तर त्यही एग्रिकल्चरबाट आएका त्यही भन्नुहोस् न त्यो प्रोडक्टहरूलाई चाहिँ तपाईँले घर घरमै डेलिभरी दिने खालको सुविधा दिन थाल्नुभयो भने चाहिँ त्यसलाई फेरि स्टार्टअप बिजनेस एग्रोटेक भनेर भनेको जस्तो हामीले परम्परागत रूपमा जुन पेसा व्यवसाय गरिरहेका छौँ त्यसलाई अहिले आएको पछिल्लो प्रविधिसँग जोडेर व्यवसाय सुरु गऱ्यौँ भने हामीले स्टार्टअप भन्न सक्छौँ। त्यसलाई स्टार्टअप भन्न सकियो सर। जस्तै यही ट्याक्सीकै केसमा पनि तपाईँको ट्याक्सी त चलि नै रहेछन् नि त, हिजो पनि चलिरहेको थिए होइन। तर अब त्यही ट्याक्सी सर्भिस चाहिँ तपाईँको केमा आयो, तपाईँको गोजीमा आइपुग्यो नि त, होइन र? बजारमा भएका तपाईँको हजारौँ ट्याक्सीहरू तपाईँको गोजीभित्र आइपुगे, मोबाइल झिक्यो, मोबाइलमा ट्याप गर्दा बित्तिकै तपाईँको घरसम्म ट्याक्सी आइपुग्यो भनिसकेपछि यो चाहिँ ट्रान्सपोर्टेसन सेक्टरको के भयो, एउटा स्टार्टअप भयो सर। सरकारको चाहिँ यसप्रति कतिको प्रभावकारी कार्यान्वयन देखिन्छ अथवा पोलिसी सरकारले पोलिसी ल्याएको भन्ने चाहिँ तपाईँहरूको यो छ? टु बी अनेस्ट सरकारले पोलिसिजहरू चाहिँ ल्याएको छ। गएको सरकारले पनि आफ्नो आर्थिक वर्षमा तपाईँको स्टार्टअपहरूका लागि भनेर राम्रै अफरहरू कभर गर्न खोजेको हो। नेपाल सरकारले त्यो तपाईँको बजेट भाषणमा जसरी स्टार्टअपहरूलाई कभर गरिरहेको थियो त्यो चाहिँ एउटा एप्रिसिएट गर्न लायक थियो। तर त्यो इम्प्लिमेन्टेसन चाहिँ भइरहेको छैन। नेपालमा सबैभन्दा ठुलो च्यालेन्ज मैले देखेको चाहिँ के हो भने बजेट भाषणमा एउटा कुरा हुन्छ तर इम्प्लिमेन्टेसनमा फेरि त्यो अर्कै बाटो, त्यो कहाँ पुग्दिन्छ थाहा हुँदैन कि। सरकारले 25 लाखसम्म स्टार्टअपहरूलाई लोन दिने बिना दितो भन्यो, त्यो 25 लाख कसले दिने त? ब्याङ्कले भनेछ त, ब्याङ्कले दिन्छ। तपाईँलाई लाग्छ ब्याङ्कले गएर आज कुनै पनि नेपालको ब्याङ्कमा अहिलेको कुरा छोडौँ सर, अहिले त लिक्विडिटी तपाईँ होइन, ल ठिक छ, अहिले मान्नु तपाईँहरू ऋण माग्न जानुभयो त? सर मैले सुरु गरेकै लोन लिएर सुरु गरेँ हो सर। ट्याक्सी मान्डु सुरु गर्दै गर्दा मैले मेरो जग्गा राखेर सुरु गरेको छु। 25 लाख प्रयोग गर्न पाउनु भएन? 25 लाख कताबाट प्रयोग गर्न पाउनु सर? कसैले पनि, मलाई लाग्दैन कसैले पाइरहेछ त्यति सजिलै, कसैले पनि पाइरहेको छैन। सरकारले भन्ने एउटा पाटो छ कि सर, त्यसको इम्प्लिमेन्टेसन पाटो फेरि अर्को एकदमै थप च्यालेन्जिङ छ। स्टार्टअपलाई सपोर्ट कहाँबाट हुन्छ? तपाईँ जानुहोस् न सर, नेपालको कुनै पनि स्टार्टअप तपाईँले खोज्नु होला सर, कुनै पनि स्टार्टअपले मैले 25 लाख रुपियाँ फ्रीमा मैले बिना धितो पाएँ है र फलानु ब्याङ्कबाट चाहिँ मैले सरकारको यो पोलिसी अनुसार पाएँ भन्ने मान्छेहरू सायदै औँलामा गरेर यदि नो योर फेस छ भने चाहिँ पाउनुहुन्छ होला। फेरि पाएको उदाहरण छैन आजसम्म। पाएँ भनेर त तपाईँलाई कसैले मैले त भेटेको छैन सर, होइन हो। कुन केसमा चाहिँ तपाईँले पाउनुहुन्छ भने नि नोन योर फेस भन्ने एउटा छ सर। ब्याङ्कसँग कारोबार गर्दाखेरि यदि त्यो तपाईँको फेस ब्याङ्कले चिनिरहेछ भने चाहिँ ए ल यो राम्रै मान्छे हो, 2500मा चाहिँ यसले डुबाउँदैन है भनेर तपाईँलाई देला होइन। उसको प्रतिष्ठाले पाउने कुरा एउटा पाटो भयो, तर साँच्चीकै गर्छु, पेसा व्यवसाय गर्छु, रोजगारी सिर्जना गर्छु भन्नेले पनि त सर मैले चाहिँ भेटेको छैन। अब कसैले पाइरहेछन् भने ती पाउनेहरू चाहिँ लक्की हुन् त्यहाँसम्म। त यो विषयमा तपाईँहरूले फेरि सरकारलाई घचघच्याउने गर्ने काम? अब यस्तो भयो, सरकारलाई घचघच्याउने भन्दा पनि अब हुन त स्टार्टअप एसोसिएसन नेपाल भनेर एउटा स्टार्टअपहरूको एसोसिएसनै खोलेर पोलिसिज लेभलमै पनि डिस्कस गर्ने कि भनेर पनि लागिरहेको थियो साथीहरू बिचमा। तर अब यो कस्तो भने कोभिड एकातिर छ, अर्कोतिर फेरि यो अहिले लिक्विडिटी प्रब्लम फेरि है। कोभिड भर्खर सिद्धिन आँटेको थियो, अब सहज हुन्छ कि भनेको एकातिर के आइदियो, अब लिक्विडिटी प्रब्लम आइदियो ब्याङ्कको। हेर्नुहोस् है, सबै व्यवसायहरू त अहिले धाराशायी नै छन्। तर तपाईँहरू त जस्तो ट्याक्सी मान्डु जस्तो स्टार्टअप बिजनेस कम्पनी त यो विभिन्न सेक्टरका स्टार्टअप कम्पनीहरू बिजनेस गर्नेमा त अब्बल साबित भएर चाहिँ अहिले चाहिँ पहिलो छनौटमा नि पर्नु भएको छ नि, होइन नेपालको? त्यसमा चाहिँ यस्तो हो सर, त्यो चाहिँ तपाईँको नेपालमा पहिलोचोटि सुरु भएको स्टार्टअप वर्ल्ड कपको च्याम्पियनसिप नेपालमा सुरु भएको थियो। यो नेपालमा चाहिँ फर्स्ट टाइम हो, अरू देशमा चाहिँ भइ नै रहेको थियो होइन। नेपालमा चाहिँ स्टार्टअप हब नेपालले चाहिँ ल्याएको छ त्यो प्लेटफर्म चाहिँ होइन। स्टार्टअप वर्ल्ड कप च्याम्पियनसिपको 2021 को क्वालिफायर राउन्डमा चाहिँ हामी नेपालमा भएको अरू स्टार्टअपहरूसँगको कम्पिटिसनमा चाहिँ फर्स्ट
भएर अब हामी 21मा चाहिँ कोभिडको रिजनले गर्दा त्यो प्रोग्राम हुन नपाएकोले गर्दाखेरि 22को सेप्टेम्बरमा चाहिँ सिलिकन भ्यालीमा त्यो प्रोग्राम हुँदैछ। हामी त्यहाँ जाँदैछौँ। त्यहाँ चाहिँ 70वटा भन्दा बढी देशका स्टार्टअपहरू बिचको कम्पिटिसन हुँदैछ। त्यो चाहिँ सेप्टेम्बरमा हुन्छ। के लाँदै हुनुहुन्छ त्यहाँनिर प्रस्तुत गर्ने? अनि त्यहाँ यस्तो छ सर, अब हाम्रो आफ्नै एउटा प्रभावित त पार्नुपर्ने होला नि त। प्रभावित त पार्नु पऱ्यो डेफिनेटली। त्यहाँ तपाईँको अब 5000 एबो बिलिनियर्सहरू हुन्छन्, इन्भेस्टरहरू हुन्छन् होइन। अब फर्स्ट प्राइज नै तपाईँको $1 मिलियन भन्दा बढी छ। सो र अर्कोतिर एउटा इन्टरनेसनल प्लेटफर्म होइन पाउँदैछौँ। अब त्यसका लागि हामी वर्कआउट चाहिँ गरिरहेछौँ। हामीले भनौँ न त्यो जुन प्रोडक्टलाई हामीले त्यहाँ लिएर जाँदैछौँ ग्लोबल लन्चका लागि, त्यो प्रोडक्ट चाहिँ अलिकति स्ट्रङ हुनुपर्छ, संसारलाई नै प्रविधिमा यसरी समेट्न सक्नुपर्छ कि जसले गर्दाखेरि चाहिँ तपाईँको वर्ल्डमै रिनाउन प्रोडक्ट बनोस् भन्ने खालको एउटा सोच त छ। त्यसका लागि हामी वर्कआउट चाहिँ गरिरहेछौँ। लेट्स होप सेप्टेम्बर पछाडि थाहा हुन्छ। अब हामी लगभग अन्तिममा छौँ कि अब तपाईँले आफ्नो स्टार्टअप कम्पनी जुन अब 2 वर्ष त बिति नै सक्यो, अबका फर्दर योजना के छन् र तपाईँले युजर्सहरूलाई दिनुपर्ने कुरा के बाँकी छन् अथवा उनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? युजर्सहरूलाई दिनुपर्ने मैले पहिले पनि भन्दै आएको, अहिले पनि भन्ने र भोलि पनि भन्ने एउटा सन्देश चाहिँ के हो भने तपाईँको घरसम्मै ट्याक्सी आइरहेछ भने त्यो सेवा तपाईँले उच्चतम प्रयोग गर्नुहोस् होइन। ट्याक्सी भन्दा बित्तिकै ट्याक्सी भनेकै ट्याक्सी मान्नु सम्झिनुहोस् न, ट्याक्सी घरमा आउँछ होला, आज नआउला, सर्टेन ठाउँहरूमा हामी अझै पुग्न सकिरहेको छैनौँ होला होइन। र हामी त्यो ठाउँमा हाम्रो सर्भिसलाई अझै एक्सपान्ड गर्छौँ, अझै तपाईँको भरपर्दो बनाउनतिर लाग्छौँ, जसले गर्दाखेरि तपाईँ ट्याक्सी मान्डुबाट ट्याक्सी रिक्वेस्ट गर्दाखेरि चाहिँ 100% आउँछ है भन्ने खालको एउटा कन्फिडेन्स बिल्डअप गर्नका लागि हामी भर्खर त वर्कआउट गर्दैछौँ। अहिले पनि राम्रै भइरहेछ। अझै बेटर हाम्रो सर्भिसलाई अझै बेटर बनाउनका लागि हामीलाई सल्लाह सुझाव दिनुहोस् होइन। ल तपाईँले रिक्वेस्ट गरेको ठाउँबाट ट्याक्सी आइपुगेको छैन भने तपाईँले एउटा म्यासेज छोडिदिनुहोस् न हामीलाई, सर यो एरियामा चाहिँ ट्याक्सी आएन है तपाईँहरूको भनेर। हामी त्यो एरियामा हाम्रो सर्भिसलाई एक्सपान्ड गर्छौँ, त्यो एरियामा हाम्रो सर्भिसलाई कसरी चुस्त दुरुस्त बनाउन सक्छौँ हामी त्यसमा वर्कआउट गर्छौँ। तर प्रविधिको उच्चतम प्रयोग गर्नुहोस्, किनभने सेफ्टी एन्ड सेक्युरिटीका लागि पनि, सस्तोका लागि पनि, राम्रोका लागि पनि, भरपर्दो यात्राका लागि पनि ट्याक्सी मान्डु छँदैछ। यो युजर्सहरूका लागि भयो। अब पार्टनर्सहरूका लागि पनि अफर दिनु पऱ्यो। पार्टनर्सहरूका लागि त मैले अघि हजुरलाई भनिहालेँ सर, 145 रुपियाँ लिटरमा पेट्रोल पाइरहेछ, ट्याक्सी मान्डुमा आउनुहोस्, जोइन हुनुहोस्, प्रविधिको प्रयोग गर्नुहोस्, सिक्नुहोस्, प्रविधि मैत्री बन्नुहोस्। किनभने अहिले पनि ट्याक्सी मान्डुमा राइड गर्ने 70-80% युजर्सहरू भनेको इन्टरनेसनल ट्राभलर्सहरू छन्। किनभने टुरिस्टहरू आउन थाले नि त नेपाल आउन थालिसकेपछि उनीहरू आउँदा बित्तिकै ट्याक्सी भनेर खोज्छन् नि त। ट्याक्सी खोज्दा बित्तिकै ट्याक्सी मान्डु आइरहेछ, देन ट्याक्सी मान्डुबाट रिक्वेस्ट गर्छन् भनिसकेपछि त चालकहरूको पनि बिजनेस पनि बढ्ने भयो नि त होइन र। अब अर्कोतिर 145 रुपियाँमा पेट्रोल पाइरहनु भएको छ, अनि तपाईँको झन्डै 50% सस्तोमा तपाईँको सर्भो इन्जिन अयल पाइरहनु भएको छ। अब यस्तै अरू धेरै सुविधाहरू छन् जसले गर्दा चालकहरूलाई पनि मोटिभेट भएर ट्याक्सी मान्डुबाटै सर्भिस दिनुपर्छ है भन्ने खालको प्लानहरू छन्। आउनुहोस्, सहकार्य गरौँ। हस् त, यहाँसम्म आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई र सूत्र न्युज हेरेर बस्नुभएका सबै आदरणीय दर्शकहरूमा पनि मेरो नमस्कार।